तारीफ तारीफ गरेर मेरो यहाँ गाला झर्न आँट्यो नाक झर्छ मेरो चाहिँ गाला झर्छ कि तिम्रो त्यो दिनदिनै ऊ थियो नि त्यो ऊ पनि के अरे वेट लस गर्ने त्यो पनि दिनदिनै हेरेँ क्या के गरिन् के खाइन् अनि कस्तो धेरै घटिरहेको अलिअलि अहिले दसैँमा फेरि त्यस्तै हुन आँटेछु तर अलिक कन्ट्रोल गर्दैछु त्यही हो दसैँमा त खालि मासु म त वाक्कै लगाइसकेको छु भने तिमीहरूले लाइभ लाइभ म्याच जित्छ होला है त्यही पनि खेलिदिउँ न म हिजो साजिन दाईसँग नि गएको थिएँ लाइभ हो र सजिन दाई के उहाँ सिङ्गिङ गर्नुहुन्छ नि प्यारोडी के प्यारोडी टाइपको सिङ्गिङ गर्नुहुन्छ नि साजिन मर्जन के कमेडी हुनुहुन्छ नि आमामा दिपालामा त हेर त तिमीहरूको 207 मेरो चाहिँ सबैजनाले गाइज सबैजनालाई मैले आन्सर गरिनँ होला है भर्खर कमेन्ट सेक्सनमा त्यही पनि अब चाहिँ म कमेन्ट पढ्छु लाइक गरिदिनु होला गाइज दिपालामाको टन्ने फलोवर्स छ मेरो चाहिँ ट्याप गरिदिनु होला ओ माय गॉड हाम्रो बेबीलाई टन्ने यार तिमीहरूको त कति धेरै फलोवर्स हाम्रो फ्रिज भएको छ नि बेबी कस्तो हामीलाई त त्यो हुन्छ नि हाम्रो त त्यो ट्रेन्डिङ सङमा हाल्यो भने चाहिँ हल्का जाने अनि त्यसपछि अरू भिडियोमा त अनि तिमीहरूको त्यो दिदा कलेक्सनमा कति राम्रो राम्रो लुगा यहाँ पातली भएपछि लगाउँछु तिमीहरूको कपडा दिपा दमन्ताले प्रनिशाको नाम एकचोटि लिँदै रे हेलो प्रनिशा हाउ आर यु तपाईँ प्लिज प्रिन्सी अमर अमृत इच्छिता बिक्षिता चिन्नुहुन्छ हामी चिन्छौँ कति छिटो आज चाहिँ लाइक टन्नै आइसकेको छ होइन अझै लाइक गरिदिनु होला ट्याप गरिदिनु होला हजुरको घर कहाँ हो मेरो घर ललितपुर सानेपा गाइज रुबिना इज माई बेस्ट आई एम तारिफ न अमृत पढ्दिनँ दिपा दमन्ताको घर तारिफ हामी नेवार चाहिँ बोल्दैनौँ नेपाली बोल्छौँ इङ्ग्लिस त त्यस्तै हो आज दमन्ताको हेयर स्टाइल राम्रो छ कि मेरो हेयर स्टाइल राम्रो छ मैले दमन्ता जस्तो हेयर स्टाइल गर्छु नि त प्राय मिडल पार्टिङ तर साइड पार्टिङ पनि राम्रो देखाएको छ तिम्रो म चाहिँ उसको त नर्मल छ नि त तिम्रो अलिक छोटो छोटो पारेर आजकल फेरि सिधा सिउँदै गर्न मन लागेर मलाई त सिधा सुहाउँदै सुहाउँदै नै त्यो टाउको त्यो सिधा सिउँदोको लागि टाउको बनेकै छैन क्या त्यही भएर मेरो त यहाँ यस्तो घाउ छ नि ट्याक्कै देखिस दिपु दी सबसे क्युटी थ्रीवटामा हाय दिपा दमन्ता दीलाई मेरो नाम लिनु भन्दिनु न संस्कृतिको नाम लिदिनु पर्यो अरे संस्कृति हेलो संस्कृति हाउ आर यु समन्ता दिदीलाई राम्रो ट्याप गर्दिन्छ समन्ता कति धेरै छ 2 मिनेट बाँकी छ म ट्याप गर्दिउँ दिदी 2 मिनेट मात्र बाँकी रहेछ कति मिनट पुगेको हुन्छ यो समन्ता दिदीलाई दिपा दिदी रे दिपा दिदीको दिपा दिजुलाई युनिसा चिन्नुहुन्छ भन्नु न अरे युनिसा को युनिसा खोइ म त चिन्दिनँ बिग फ्यान रुबिना दी थ्याङ्क यु जानवी दिदी धेरै रिकभर हुनुभएको छ ओ माई गॉड मेरो सबै अहिले अनगोइङ ड्रामाजहरू सबै सकिसक्यो अनि त्यसपछि अब ड्रामाहरू जुन जुन हेरिरहेको छ त्यसको रिलिज नै बाँकी छ क्या अझै कति आउन बाँकी छ नि त सब हेरेर हेर यार अहिले होम टाउन चाचा चा छ त्यसपछि हजुर सरी सरी म एकछिन मैले उता उता काइङ डाउन भयो कि होम टाउन चाचा चा सक्यो अहिले त्यो हेर अनि यु मिस सेल छ त्यो चाहिँ अनगोइङ हो क्या अहिले त्यसको एपिसोड्सहरू हरेक स्याटरडे अनि फ्राइडे आउँछ अनि त्यो चाहिँ आउँदैछ क्या अझै
अनि लभर्स इन द रेड स्काई भन्ने पनि राम्रो छ, त्यो पुरानो कस्तो कमेडी वाला मात्रै मन पर्छ क्या, म त अनि बिचमै व्हाट्स रॉन्ग विथ हर मात्रै छ भने त म त बिचमै छोड्दिन्छु। एक हप्ता अगाडि खिचेको त्यो मेरो कम्प्युटरमा त्यो सपोर्ट नगरेर एक्सट्र्याक्ट नभएर हेर न स्क्विड गेमको भिडियो आउँदैछ, हामीले त्यो दालची खेलेको छ त्यो पेपर वाला प्लाट प्लाट One more. Kaing dai, thank you so much for supporting. Makeup gareko kasto suhako re. Thank you so much. Thank you. Rubina la kam suhauncha hamile ta kasto daha lagcha udai suhako dekhera. Makeup. Maile makeup gareko tyo pray manchhele ta sikera gareko bhanu hudaicha ke. Sare share garchhau hami. लामाजी हेलो दिदी कस्तो इग्नोर गर्नु भएको, आइ एम सो सरी गाइज, म अघि कन्भर्सेसनमा थिएँ, प्लिज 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 मेरो नाम भन्नु न प्लिज, प्रकृति छेत्री, काइन्ड दाइ थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। त्यस्तो गर्दै गर्दैन, झ्याउ लाग्छ है, नेपाली फिल्म हेर्नु न भनेर भन्नुभएको छ, भन्नु न नामहरू के छ राम्रो राम्रो अलिक इन्ट्रेस्टिङ, अब एड्रेस सबैजनालाई रिभिल गर्नु मन लाग्दैन नि त, त्यही भएर नभन्नु भयो होला है, हाम्रो त घरमै आइदिनु हुन्छ क्या, अनि त्यसपछि घरमै आइदिनु हुन्छ, अनि मलाई त सुन्नु न एकचोटि त यस्तो भएको छ कि कुरै छोड्दैन, हाम्रो घर खोजी खोजी त्यो मान्छे आउनु भएछ कि पुरै, तर नराम्रो नियतको कि एकदमै अनि कस्तो पुलिस नै बोलाउनु पर्ने जस्तो खालको सिचुएसन लिएर आउनु भएको थियो क्या उहाँले त। त्यही गाइस, अब काठमाडौँ भनेपछि बुझ्दिनु होला होइन, अब प्राइभेसी पनि हुन्छ सबैजनाको, त्यसरी यस्तो केसेसहरू पनि हुँदो रहेछ होइन, अबदेखि म पनि रिभिल गर्दिन यार, नगर यार, मलाई त लास्टै डर लाग्छ त एकचोटिको तर यहीँनेरि यहाँदेखि यहाँ छिरेर भनेको त छैन नि त, पहिला भन्थ्यौँ नि त आयुष्मा दिदी, लभ यु सो मच, लभ यु रुमना दिदी, रितिका भन्छु न प्लिज, रितिका प्लिज सबैजनाले ट्याप गरिदिनु होला, त्यो तपाईँलाई हराउनु पर्छ अब हामीले मिलेर K-pop. प्लिज भन्नु न श्रेया दिदी, मलाई मलाई त रुबिना सो ब्युटिफुल लाग्छ, धन्यवाद, सेलिब्रेट क्लासमा पढ्छ, प्लिज प्लिज रिप्लाई ले, सन्ध्या 6 क्लासमा पढ्छिन्, कुन इयरको चौबिस गतेको एक महिना अगाडि मेरो बैशाख 24 हो र तिमी अझ एक महिनाले जेठो एक महिना तर वैशाख चौबिस गते तिमी वैशाखको हामी जेठको चौबिस गते हामी जेठको चौबिस गते वान मन्थ ओ वाउ वा चौबिस चौबिस जस्तो मलाई थाहा थिएन तिमीहरूको चौबिस हो भनेर हाम्रो चौबिस हो नि हामी पनि चौबिस हो हामीले नयाँ भ्लग हालिसकेको छौँ डे 3 को कसले हेर्नु भयो होला एकचोटि चेक गरेर आइदिनुहोस् ट्याप गर्ने हो ट्याप गरिदिनु
कस्तो राम्रो देखाएर तिमीहरूको कपाल, त्यहीमै आँखा गइरहेछ भने सुलुक्को के अरे हाम्रो त्यो एकदम हेल्दी भएको छ, काटेर पनि हो कि के हो थाहा भएन होइन, काटेर त होइन हेभी पनि भएको छ होइन, अनि एकदम हुन्छ नि चिप्लो चिप्लो फिल भइरहेछ हेर्दै. दिपा दमन्ता दिदीहरूको लाइभबाट आएको रिप्लाई नै आउँदैन सायद, मेसेज स्किप भएर होला रे. ए थ्याङ्क यू सो मच सृजना कडेलजी उताबाट आइदिनु भएकोमा, जो जो पनि उताबाट आउनु भयो धेरै धेरै धन्यवाद. क्यान यु से अगेन नेम अफ ब्लग अफ दिपा दिदी रे, ब्लग नेम के हो रे दिपा दमन्ता? डे 3 चितवन ब्लग छ. ए डे 3 चितवन ब्लग दिपा दमन्ता भनेर युट्युबमा love from Razhar. Thank you, Lakshmi. Hello. Mojko YouTube ko big fan ho. Thank you. Didiharulai mero name linu bhannu na please. Please properly chahiyo bhanwa. Aaj post bhaisakyo ta so that hami hajuralai inform garna aako hamro blog. Mojko YouTube ko big fan. Thank you. अब त मेरो नेम भन्नुहोस् न दिपा दिदी अरे, ए पेन्पा तिन पेन्पा तेन्जिन लामा भन्दै हो अरे, Pimpa Tenjing Lama, hello, how are you? You guys look so cute and you share. My name is Linu Manuna, please. Thank you so much. Guys, yes, Vanata. Tap, Garum, tap. Subhiksha, how are you? Hello, Subhiksha, how are you? Mr. Lucas, thank you so much for the game. Squid Game ko kun character mon parcha? Squid Game ko malai main character tyo. छोरी छ नि जसको मेन क्यारेक्टर के, त्यो बुढोलाई एकदम हेल्प गरेर लास्टमा बुढोले जिताउन नि हेल्प गरेर हान्छ नि, त्यही मनपर्छ अनि मलाई त एउटा केटी बेस्ट फ्रेन्ड हुन्छ नि लास्ट ज्यान दिन्छ नि, कस्तो म तिमीहरू थाहै छ कस्तो इमोसनल हुन्छ होइन एनिमी, अनि त्यसपछि यो कोरियन ड्रामाहरू हेर्दा साइडमा टिस्यु पेपर हुन्छ, नाकबाट बग्रिहाल्छ, आँखा यस्तो हुन्छ. मैले त्यो मुभी हेर्दाखेरि मेरो एउटा फोटो छ तिमीहरूलाई पठाउँछु क्या, रोको क्या त्यस्तो रोको भने त्यही त रमाइलो, यस्तो रमाइलो लाएर यस्तरी हाँसौँ नि, मम्मी रोयो भनेर उठ्नुहुन्छ क्या, अनि रुन चाहिँ रुन्छ नि तर अरू ड्रामा हेर्दाखेरि हाँस्दा के भयो के भन्दै उठ्नुहुन्छ क्या. So kind-hearted Thank you. Thank you. Cute Diju, thank you. Tap गरेर यस्तो जिताइदिउँ गाइज, टन्नै ट्याप गर्नु भएको छ, ट्याप गरिदिइरहनु होला. दी हजुरको युट्युबको नेम भन्नु न, दिपा दमन्ताको दिपा दमन्ता नै छ, अनि मेरो युट्युब च्यानलको नेम चाहिँ ब्लेसफुल एन्ड ब्लसम. मेरो प्रोफाइलमा पनि छ गाइज युट्युब च्यानल, तपाईँले हेर्नु भयो भने. सृष्टि हेलो, सृष्टि खाजा खानु भयो, मेरो पनि नेम लिनु भन्नु निस्मा पनि भनिदिनु, किनकि नामहरू लिएर हुन त तपाईँहरू खुसी हुनुहुन्छ, बट स्टिल लेट्स इन्टरेक्ट होइन, बरु अरू के डिफरेन्ट कमेन्टहरू गर्नुहोस्, कति राम्री हो के. हजुर थ्याङ्क यू, हेलो दिदी, हेलो
रैप सुनाउनुस् न भनेर भन्नुभएछ के रैप सुनाउने दी गाइज त्यो कमेन्ट पढेन भनेर ठुलो मान्छे भयो भनेर नभन्नु न होइन, कति कमेन्टहरू आइरहेको हुन्छ के भयो नि त्यो गाना के वरपरि केटीहरू खोइन त्यो दामी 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 अनि के आऊ हामी सँगै नाचौँ नाच्ने र डुल्ने समथिङ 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 ओइ मन पर्छ लास्टको मलाई त्यो मेरो रिप्लाई खै दिदी भन्नुभएछ पिन्जु हामी त ह्याप्पी हजुरको डान्स खतरा थ्याङ्क यू दिपा दिदीको फेसबुक आइडी के हो सोध्नु न प्लिज रे दिपाको हाम्रो नयाँ टिकटक हालेको छौँ नि नेपाली ऱ्याप त्यही पनि दोरी मिक्स भएको हुन्छ हारे कस्तो हुन्छ दोरी मिक्स भएको त छैन हामीलाई त मलाई त कस्तो अरू बेला चाहिँ ऱ्याप गाइरहेको हुन्छ सुनेको बेला चाहिँ तर फ्याक्टै गाउनु भनेको बेला चाहिँ आउँदै आउँदैन मलाई पनि त्यो बित्ति चाहिँ आउँदैन तर कहिले काहीँ चाहिँ गाइदिन्छु म नि गानाहरू चाहिँ चट्टर आएर होइन चट्टर आएर ओ माय गॉड कति राम्रो मेकअप गर्नु भएको दिदी थ्याङ्क यू दिदी मैले हजुरको थ्याङ्क यू सो मच एभ्री वान ब्लिस फ्याम सबैजनालाई थ्याङ्क यू फर सपोर्टिङ होइन Bye-bye. Bye-bye. Take care. Take care, too. So much enjoyed. Kasto kasi.